को अब त अनलाइन बेड साइड के गरिरहेछ? सर आजबाट सुरु भयो हाम्रो पोस्टिङ चाहिँ। पोस्टिङ कहिलेदेखि? आजदेखि सुरु भयो सर। अनि आज कसले क्लास लियो? आज चाहिँ सुबिन सरले। ए पहिलाकै शेड्युल हो, अब फ्राइडे मैले लिनुपर्ने हो? हजुर पहिलाकै शेड्युल गर्नुभएको थियो म्यामले चाहिँ। ए ल म फ्राइडे लिन्छु नि। ए कतिजना पुग्यो खोइ अब एकपटक 44 हाम्रो 74 होइन पार्टिसिपेन्ट स्टुडेन्टहरू 76 हुन्छ। कसैको इलेक्ट्रिसिटी हुँदैन, कसैको के हुँदैन भन्छ। ल स्टार्ट गरौँ है त। 5 भयो है। यो कन्जेनिटल एडेनोइड हाइपरप्लेसिया नि धेरै जसो देखिँदैन होइन, केस डायग्नोस गर्न पनि गाह्रो छ होइन। यो चाहिँ इनबर्न इररै हो कि हो, जुन चाहिँ हामी चाहिँ धेरै जसो कन्जेनिटल एडेनोइड हाइपरप्लेसियाकोलाई चाहिँ कुनै कुनै कन्ट्रीमा चाहिँ 17 OSP भन्ने फिल्टर पेपरबाट स्क्रिनिङ गर्छ। यसमा चाहिँ कस्तो हुने यो लिगल इस्युहरू हुन्छ कि कन्जेनिटल एडेनोइड हाइपरप्लेसियाले चाहिँ भिरिलाइजिङ भयो भने नि मेल फिमेल छुट्याउनु गाह्रो हुन्छ है। त्यो एउटा पोइन्ट अफ भ्यूबाट यो इम्पोर्टेन्ट छ। अर्को चाहिँ इमिडिएट नियोनेटेड पिरियडमा डायग्नोसिस, जस्तै सल्ट वेस्टिङ एउटा चाहिँ हाइपरटेन्सन भएर चाहिँ यो बच्चाहरू तुरन्त मर्न सक्छ क्या। त्यसकारण यसमा चाहिँ इमिडिएट डेलिभरीमा अर्ली रिकग्निसन गर्नु पर्यो। पछि त्यसले छोडिदियो भने चाहिँ त्यतिकै छोडिदियो भने यसको मेल फिमेल छुट्टिँदैन क्या, अनि नराम्रो इम्प्याक्टहरू हुन्छ। त्यस कारण हाम्रो लागि यो अर्ली डिटेक्सन चाहिँ इम्पोर्टेन्ट हुन्छ। र यो भने के त यो अब हामी एड्रिनल ग्ल्यान्डको चाहिँ थोरै म रिभ्यू गर्छु। यो एड्रिनल ग्ल्यान्ड त सबैलाई थाहा छ। दिज आर द pyramid shaped bodies resting superior to both kidney, so called as suprarenal gland पनि भनिन्छ है। यो जुन चाहिँ पिक्चरमा देखाएको छ यो एड्रिनल ग्ल्यान्ड जुन किडनीको माथि माथि हुन्छ है। अब यसलाई चाहिँ धेरै जसो हामीले चाहिँ एड्रिनल कर्टेक्स भन्छ होइन। कर्टेक्समा लेयर हुन्छ र एड्रिनल मेडुला भन्छ होइन। र कर्टेक्स र मेडुला हुन्छ र यसले चाहिँ एड्रिनल कर्टेक्सलाई चाहिँ 3टा लेयरमा हुन्छ होइन। जोना ग्लोमेरुसा, जोना फ्यासिकुला र जोना रेटिकुला। यिनीहरूको चाहिँ यो एड्रिनल ग्ल्यान्ड जुन चाहिँ एड्रिनल हर्मोनहरू निकाल्छ, यो चाहिँ सेक्स स्टेरोइड भन्छ क्या, यो निकाल्छ। अब विभिन्न लेयरले विभिन्न किसिमको चाहिँ हर्मोनहरू निकाल्छ। त्यो मैले बेसिक मात्र रिभाइज गरेको, तिम्रो सबै जोइन हुँदै गएपछि त्यो सजिलो हुन्छ। त्यसमा बेसिकमा एनाटोमी चाहिँ एड्रिनल ग्ल्यान्ड सुप्रारेनल ग्ल्यान्ड, त्यसको यदि हाम्रो प्याथोलोजीभित्र हेऱ्यो भने ग्रोसली हेऱ्यो भने चाहिँ 2टा हुन्छ, एड्रिनल कर्टेक्स होइन, कर्टेक्स र मेडुला हुन्छ है। अनि यो कर्टेक्सभित्र चाहिँ 3टा होइन GFR भन्छ क्या हामी, जोना ग्लोमेरुसा, जोना फ्यासिकुला र जोना रेटिकुलारिस है। GFR भन्छ नि हामी किडनीको जस्तो GFR। र यिनीहरूको डिस्टिङ हर्मोनहरू निकाल्छ, स्टेरोइड हर्मोनहरू निकाल्छ। यसको लागि ग्रोथ डेभलपमेन्ट छैन, भिजुअलाइजिङहरूको लागि हाम्रो इम्पोर्टेन्ट हुन्छ। र कर्टेक्सको मैले भने नि होइन, यो चाहिँ जोना ग्लोमेरुसालाई नि एड्रिनल कर्टेक्स भयो। यो मिनरल कोर्टिकोइड है, यो चाहिँ मिनरल चाहिँ ब्यालेन्सको लागि हर्मोन चाहिँ मिनरल कोर्टेक्स जस्तै अल्डोस्टेरोनले निकाल्छ है। जोना फ्यासिकुलाले एड्रिनल कर्टेक्स नै हो यो होइन। ग्लुकोकोर्टिकोइडहरू द्याट रेगुलेट्स ग्लुकोज मेटाबोलिजम है। एउटा मिनरल कोर्ट र मिनरल चाहिँ सल्टहरू सोडियम पोटासियम ब्यालेन्स गराउँछ। ग्लुकोकोर्टिकोइडले चाहिँ ग्लुकोजको चाहिँ हुन्छ, त्यसमा कर्टिजोन होइन, कर्टिकोस्टेरोन, कर्टिजोन 3टा निकाल्छ यो है। अनि जोना रेटिकुलारिस एड्रिनल कर्टेक्सकै पार्ट हो। यसमा चाहिँ एन्ड्रोजेनहरू जस्तै स्टिमुलेट मस्कुलाइजेसन है, डिहाइड्रो एन्ड्रोस्ट्रोन, यसले नि सेक्स मेल फिमेल छुटाउने, हाम्रो जुन चाहिँ एडोलेसेन्स भएपछि यो छुटाउने, भोइसहरू चेन्ज गर्ने होइन, मेल जस्तै यो मेल फिमेल भन्नाले अब ब्रेस्ट डेभलपमेन्ट
हैन प्युबिक हेयरहरु यिनीहरु रेटिकुलरले चाहिँ गर्छ र अर्को भित्रको चाहिँ मेडुलाले चाहिँ स्ट्रेस हार्मोन सिम्प्याथेटिक नर्भस सिस्टम इपिनेफ्रिन नोरेफ्रिन है यो जस्ट मैले हामीले चाहिँ यो बेसिक रिभाइज गरेको र यिनीहरुको टिस्युहरु है यसरी चाहिँ हामीले चाहिँ यो सबैलाई आउँछ है ठीक छ यो ठीक छ बेसिक साइन्स को चाहिँ रिभिजन र एड्रिनल ग्ल्यान्ड भने चाहिँ स्पेशली प्रोडक्सन हार्मोन बिगिन्स इन इम्ब्रायोनिक स्टेज अफ लाइफ बाई 7 weeks अफ जेस्टेसनमा त हाम्रो जुन छ नि यो हार्मोन इन्ट्राएट्रन लाइफमा सेक्रेसन हुन्छ अल एड्रिनोकर्टिकल हार्मोन आर स्टेरोइड कम्पाउन्ड डेराइभ फ्रम द कोलेस्ट्रोल हैन जो चाहिँ सर्कुलेटिङ एलडिएस बाट हुन्छ मेन सोर्स भने कोलेस्ट्रोल हुन्छ र एड्रिनल मेडुला चाहिँ रिलिज अफ इपिनेफ्रिन र सम अमाउन्ट अफ नर इपिनेफ्रिन चाहिँ मेडुलाले निकाल्छ हैन यो स्ट्रेस हार्मोन हो नि है यिनीहरु चाहिँ निकाल्छ र स्टेरोजेनेसिस पाथवे जुन हामी तिमीले बायोकेमिस्ट्रीमा पढ्यो होला हैन बेसिकमा चाहिँ मुख्य चाहिँ एसिटिएस कोलेस्ट्रोल हैन एउटा CYP1 यो जिनले गर्छ र 17 हाइड्रोक्सिलेज र 20 लायसले चाहिँ यो 17 अल्फा हाइड्रोलेक्स निकाल्छ त्यसपछि प्रोजेस्टेरोन हैन प्रोजेस्टेरोन 11 हाइड्रोक्सिस्टेरोन र कर्टिजन 18 OH कर्टिजन र अल्डोस्टेरोन यसरी चाहिँ कोलेस्ट्रोलबाट एसिटिएस बाट हुन्छ र 17 हाइड्रोक्सिलेजले चाहिँ 17 हाइड्रोलेक्स र 20 लायसले चाहिँ 17 OH प्रोजेस्टेरोनले चाहिँ DHEA बनाउँछ जुन सेक्स हार्मोन हो 17 OH प्रोजेस्टेरोन र 17 D कोर्टिजोल र कर्टिजोल बनाउँछ है मेन हाम्रो देखिने चाहिँ यहाँनिर 17 मेन प्रिकर्सर 7 OH यो चाहिँ हामीले यदि गडबड भयो भने यो एन्ड्रोस्टेरोन यिनीहरु सबै टेस्टोस्टेरोनहरुमा त्यो चाहिँ निकाल्छ यो सबै चाहिँ यो जोना फेसिकुलेटा हैन एटा चाहिँ जोना रेटिकुलरिसले चाहिँ गरे आउँछ अब मुख्य चाहिँ हामीले 7 OH र 21 OH चाहिँ मुख्य चाहिँ हुन्छ र यसमा चाहिँ जिन इन्भल्भ CYP11A1 3 बीटा हाइड्रोक्सिस यिनीहरु सब जिनले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ है यो चाहिँ पाथवेहरु हो मेन चाहिँ यसबाट चाहिँ हामीले चाहिँ कुनमा के इन्भेस्टिगेसन गर्ने हैन कुन जेनेटिकबाट हो कि यो मेटाबोलाइटहरुबाट हुन्छ कि है यो चाहिँ सब यो जोना रेटिकुलरिस जोना फेसिकुलारिस जोना रेटिकुलरिस यिनीहरु टेस्टोस्टेरोन एल्डोस्टेरोन र DHA अब यो बनेन यसमा गडबड भयो बढ्यो भने यो DHA बन्दैन अनि टेस्टोस्टेरोन बन्दैन र यिनीहरु डिफरेन्शिएट हुँदैन है यो त पढेको हो नि है प्रतीक्षा यो पढ्या छ है जाँचमा खुब आउँछ नि यो स्टेरोइड हार्मोन भनेर कसरी सिन्थेसिस हुन्छ भनेर सोध्छ नि बाँकी चाहिँ सोधे ठीक छ है यो हजुर सर कर्टिजोल कसरी बन्छ टेस्टोस्टेरोन कसरी एन्ड्रोस्टेरोन कसरी हुन्छ DHEA कसरी बन्छ एल्डोस्टेरोन कसरी बन्छ भनेर सोध्छ यो पाथवेहरुकै यो हार्मोन सिन्थेसिस अघि जस्तो मेन चाहिँ प्रोजेस्टेरोनको चाहिँ 21 हाइड्रोक्सिलेज र 17 OH प्रोजेस्टेरोन 21 हाइड्रोक्सिलेज चाहिँ इम्पोर्टेन्ट छ यो कमन पाथवे कर्टिजोलको र एल्डोस्टेरोनको भनेर देखाएको यो र डिफिसियन्सी भने सबैतिर त्यो एल्डोस्टेरोन बन्दैन कर्टिजोल बन्दैन हैन एन्ड्रोस्टेरोडियन पनि बन्दैन भन्न खोजेको ल अब आएर यति थाहा भएपछि व्हाट इज कन्जेनिटल एड्रिनल हाइपरप्लेसिया हैन अब कमन कन्सर्न कन्जेनिटल एड्रिनल हाइपरप्लेसिया यसको सिनोनिम चाहिँ CAH भन्छ इज अ फ्यामिली अफ इनहेरिटेड डिसअर्डर एफेक्टिङ द एड्रिनल ग्ल्यान्ड यो चाहिँ एउटा फ्यामिलियर है यो चाहिँ अटोजोमल रिसेसिभ र यसको चाहिँ म्युटेसन अन क्रोमोजोम 6 to 11 हाइड्रोक्सिल इन्जाइम इम्पेयरमेन्ट हुन्छ के है यसमा चाहिँ कमनर इन कन्सेन्गुइस म्यारिजमा हुन्छ यो अटोजोमल रिसेसिभ भने थाहा छ प्रशान्त ल आइहाल्यो प्रशान्त अटोजोमल रिसेसिभ भने के हो सर डोमिनेन्ट जिन भएर फेनोटाइपिकली अपियर चाहिँ नहुने तर क्यारियर चाहिँ हुने यहाँ हेर्नु यो यसमा चाहिँ एक्ज्याक्टली प्रशान्तले भनेको छ अनएफेक्टेड क्यारियर फादर मदर है तर यसबाट चाहिँ अटोजोमिनेन्ट भनेको यो चाहिँ
अनएफेक्टेड हुन्छ एउटा क्यारियर हुन्छ त्यसै एकजना चाहिँ एफेक्टेड हुन्छ र क्यारियरहरू हुन्छ क्यारियर हुन्छ तर क्यारियर मिलेपछि चाहिँ एउटा चाहिँ इफेक्ट हुन्छ है अरू चाहिँ फेरि क्यारियर हुन्छ दुईटा चाहिँ क्यारियर हुन्छ एउटा चाहिँ एफेक्टेड नै हुँदैन अनएफेक्टेड हुन्छ क्यारियरको जुन होमोजेनस दुईटा भयो भने इन केस अब त्यो भयो भने त्यसै हामीले जेनेटिकली 6 to 11 मा चाहिँ ऊ यहाँ एड्रेनल हाइड्रोजन स्क्रिनिङ गर्न मिल्छ ऊ यसरी है यो मैले नि 6 र 12 आर्म 6 क्रोमोजोमको 11 आर्ममा चाहिँ म्युटेसन भयो भने चाहिँ यस्तो खालको निस्किन सक्छ यो इट इज क्लियर दिस इज अटोजोमल रिसेसिभ है त यो चाहिँ 6 क्रोमोजोमको 11 नम्बरको आर्म हुन्छ कि 6 क्रोमोजोमको त्यसमा हाइड्रोक्सिल इन्जाइम इम्पेयरमेन्ट यसले चाहिँ कन्ट्रोलिङ चाहिँ यसले गर्छ त्यो भयो भने हुन्छ यसमा चाहिँ कन्सेन्गुएस म्यारिज भयो भने मोर लाइकली है कन्सेन्गुएस म्यारिज भने थाहा छ यो के हो कन्सेन्गुएस म्यारिज भने फर्स्ट डिग्री रिलेटिभ आफ्नै नाता पर्नेसँग चाहिँ गर्ने है धेरै चाहिँ मुस्लिमहरूमा हुन्छ हैन हाम्रो नेपालमा पनि यो राई लिम्बूहरूको फुपूको छोरा र मामाको छोरी त्यसो बिहे गर्नेलाई चाहिँ त्यो जिन क्यारियर हुन्छ नि तिनीहरूको म्यारिज भने यस्तो खालको कन्जेनिटल एड्रेनल हाइपोप्लासिया निस्किन सक्छ अघि नै भनिसक्यो हैन यसमा चाहिँ 21 हाइड्रोक्सिलेज र 20 हाइड्रोक्सिलेजले चाहिँ यो जुन एन्ड्रोस्टेरोन बन्दैन कर्टिसोल पनि बन्दैन हैन त्यो भएर चाहिँ यो पिट्युटरीमा स्ट्रेसरहरू हुँदैन कर्टिसोल र एड्रिनलको फिडब्याक मेकानिजम हुँदैन है यो भएर चाहिँ डिफिसियन्सी भने हुन्छ र यस्तो भएपछि कन्जेनिटल एड्रेनल हाइपोप्लासिया हामीले कति किसिमको छ भन्दा एउटा अघि नै भने 21 हाइड्रोक्सिलेज डिफिसियन्सी यो चाहिँ धेरै जसो कमन पार्ट हो नि 17 बाट 21 आउनुपर्छ 90 मोर देन 90% यो देख्छौँ हामीले र यसमा क्लासिकल भनेको चाहिँ सल्ट वेस्टिङ है 75% मा सल्ट सोडियम पोटासियमहरू गडबड हुन्छ प्रेसर बढ्छ के अनि 1 in 15,000 मा हुन्छ र सिम्पल रिलाइजिङ भन्छ यो मेल फिमेल नहुने के यो चाहिँ 25 1 in 60,000 मा हुन्छ यो सिम्पल छैन र 21 हाइड्रोक्सिल डिफिसियन्सी मोस्ट कमन अर्को चाहिँ नन क्लासिक भएको छ तर क्लासिकल हाम्रो जस्तो नदेखिने 1 in 1000 र अर्डर्समा चाहिँ अघिको पाथवेमा 11 बिटा हाइड्रोक्सिलेज डिफिसियन्सी 3 to 5% छ यो चाहिँ धेरै चाहिँ 1 लाखमा एकजना लिन्छ र 17 हाइड्रोक्सिल डिफिसियन्सी र यो चाहिँ C17 लाइज डिफिसियन्सी भन्छ 1% मा हुन्छ 3 बिटा हाइड्रोक्सिस्टेरोइड डिहाइड्रोजिनेज डिफिसियन्सी 1% मा देख्छ है यो टाइप चाहिँ स्पेशली 21 हाइड्रोक्सिलेज नन क्लासिक्स र अर्डर्समा 11 बिटा हाइड्रोक्सिलेज 70 अल्फा हाइड्रोक्सी डिफिसियन्सी र 3 बिटा हाइड्रोक्सिस्टेरोइड डिहाइड्रोजिनेटहरू हामीले चाहिँ क्लासिफाई गर्न सकिन्छ है यो चाहिँ कमन चाहिँ हामीले चाहिँ कर्टिसोल स्टिमुलेसन टेस्ट कतातिर डिफेक्ट भएको हैन यो स्टेरोइड एसिटिएस स्टिमुलेसन टेस्ट गरेर थाहा पाउन सकिन्छ त्यसै हामीले क्लासिफाइड गर्दा 11 हाइड्रोक्सिलेज डिफिसियन्सी मोस्ट कमन 11 बिटा हाइड्रोक्सिलेज डिफिसियन्सी 3 बिटा हाइड्रोक्सिस्टेरोइड डिफिसियन्सी र 17 हाइड्रोक्सिल डिफिसियन्सी लिपिड CAH भन्ने हामीले क्लासिफाइड गर्न सकिन्छ यो चाहिँ स्टिमुलेसन टेस्ट है यो सबै यो छ नि पिडियाट्रिक इन्डोक्राइनोलोजिस्टले गर्छ कि यो इन्डोक्राइन डिजिज हो कि र मेरो म्याम हुनुहुन्छ कि उहाँ चाहिँ डिएम गरेको पिडियाट्रिक इन्डोक्राइनिस्ट हुन्छ बेङ्गलोरमा उहाँले चाहिँ यस्तो खालको डिल गर्नुहुन्छ र हामीले त्यहाँ धेरै डायग्नोसिस गरेर आउँछ अब हाम्रो मेन कमन चाहिँ 21 हाइड्रोक्सिलेज डिफिसियन्सीमा अघि नै भने हामीले 95% अल केसेस र यस्तै क्लासिक टाइपमा चाहिँ सल्ट वेस्टिङ फर्म र सिम्पल ब्रेजिलियन फर्म हुन्छ र नन क्लासिक टाइपहरू हुन्छ हैन यो यिनीहरू तीनटा चाहिँ 21 हाइड्रोक्सिलेज डिफिसियन्सीको हुन्छ है यो क्लासिक टाइपमा चाहिँ सल्ट वेस्टिङ फर्म मोस्ट कमन र सिम्पल भेरिलाइजिङ फर्मको हुन्छ र जुन चाहिँ स्टेरोइड पाथवेहरू कहाँनिर डिफिसियन्सी हुन्छ भनेर यहाँ देखाएको छ है यो पछि यो गर्दाखेरि थाहा हुन्छ र क्लासिक फर्ममा चाहिँ सल्ट वेस्टिङ फर्म भन्ने हुन्छ है यो चाहिँ मोस्ट लिटल फर्म अफ 21 हाइड्रोक्सिलेज डिफिसियन्सी
manifested as a salt water crisis 2 to 6 weeks of life मा हुन्छ यो इमिडिएटली हामीले थाहा पाउनु पर्ने हामीले हाइपरनाइट्रेमिया सोडियम कम पछि अनि उनीहरुको जेनेटिक चेन्ज भयो भने हैन अनि यो यो 21 हाइड्रोक्सी हो कि भनेर हामीले टेस्ट गर्छ यसमा स्पेशली कसरी हुन्छ भमिटिङ पिगमेन्टेसन जेनेटली ब्ल्याकहरु हुने एब्नर्मल जेनिटल एब्सेन्ट मेल फिमेल पनि नछुट्ने लेथार्जी फेलर टु थ्राइभ shock with decreased urine output भएर प्रेजेन्ट गर्छ है हामीले चाहिँ यो यसरी प्रेजेन्ट गरेपछि हामीले चाहिँ यो चाहिँ CAH भयो कि भनेर चाहिँ हामीले हेर्छौं र सुरुमा नियोनेट्स पिरियड्समा अथवा 1 month 6 weeks मा चाहिँ रिपिटेड भोमिटिङ पिगमेन्टेसन कालो बच्चा कालो भएर जान्छ है एब्नर्मल जेनिटल अपीयरेन्स मेल फिमेल दुटै हुने के लेथार्जी एकदम लेथार्जी भएको छ अनि पछि गएर फेलर टु थ्राइभ बच्चाको वेट सिग्निफिकेन्ट लस र कहिलेकाहीँ सक विथ डिक्रिज युरिन आउटपुट भएर चाहिँ प्रेजेन्ट गर्छ है यो 21 हाइड्रोक्सिल डेफिसिएन्सी भयो भने र बायोकेमिकल फाइन्डिङ हामीले गर्यो भने चाहिँ यसमा चाहिँ हाइपोनेट्रिमा मेटाबोलिक एसिडोसिस हेमोकन्सन्ट्रेसन हाइपोक्यालोरी र हाइपोग्लाइसिमिया देख्छौँ हामीले है यो यसरी भने कन्फर्म डायग्नोसिस हुन्छ र यसमा हेर यस्तो हुन्छ female infant present with birth with ambiguous genital result of in utero androgen आमाले एन्ड्रोजन खाएर भने यस्तो यो फिमेल हो हैन मेल को कम्पोनेन्ट क्लाइट्रोमेगाली भन्छ अब with short losing CAS present at 7 to 10 days age with short losing adenohyperplasia hyperpigmentation यिनीहरु पुरा hyperpigmentation र स्क्रोटल हाइपरपिग्मेन्ट यस्तो कालो देख्यो भने चाहिँ यो कुनै किसिमको सिभियर यस्तो देख्यो भने हामीले चाहिँ यो चाहिँ CAS भयो कि भनेर चाहिँ हेर्नु पर्छ र अर्को चाहिँ यो SV फर्म भन्छ दुईटा भनेको थिए नि हामीले सर्ट वेस्ट र सिम्पल भेरिलाइजिङ फर्म यो सिम्पल भेरिलाइजिङ फर्ममा चाहिँ दिस have a milder defect in the mineral cortical secretion हैन अनि sufficient to यसमा चाहिँ sufficient to present salt wasting त्यसमा यसमा चाहिँ के हुन्छ भने धेरै त्यस मिनरल कोर्टिकोइड सेक्रेसन मात्र हुने भयो भने त्यो अघि सल्ट वेस्टिङ जस्तो हुँदैन यिनीहरु चाहिँ बिस्तारै यसमा चाहिँ स्पेशली गर्ल्स प्रेजेन्ट विथ जेनिटल एम्बिग्युटी मेल फिमेल दुईटै हुन्छ समटाइम्स रियलाइज टु द एक्सटेन्ट अफ बिङ रेयर एज अ बॉयज मेनिसन क्लिनिकल हेमाचुरिया ड्युरिङ द एडोलेसेन्ट हुन्छ यसमा चाहिँ गर्ल्समा चाहिँ एम्बिग्युटी क्लाइट्रोमेगाली भन्छ र बॉयज चाहिँ कहिलेकाहीँ यो मेल फिमेल दुईटै हुन्छ र साइक्लिकल हेमाचुरिया ड्युरिङ द एडोलेसेन्ट पनि लिएर आउँछ पछि मात्र थाहा हुन्छ र boys have the peripheral precocious puberty usually diagnosed very late with significant bone advancement and compromised final height भएर आउँछ boysहरुको चाहिँ सानो हुन्छ र यसमा म पिक्चर देखाउँछु यस्तो हुन्छ हैन यो एटाको 6-year-old girl with congenital virilizing adrenal hyperplasia हैन फिमेल र मेल को हुन्छ त्यो क्लाइट्रोमेगाली हुन्छ के the height age was 8.5 years and 6 years को 8.5 हाइट एकदम हाइट बढ्छ र बोन चाहिँ 13 इयर एकदम यो एड्रिनल ग्ल्यान्डले चाहिँ यिनीहरुको हाइट बढ्छ सिग्निफिकेन्टली र अर्को चाहिँ नोटिस द क्लाइटरो इन्भाइरोन्मेन्ट एन्ड लाइबियल फ्युजनहरु पनि मेल फिमेल दुईटै हुन्छ अर्को चाहिँ her 5-year-old brother was not considered to be abnormal by the parent यस्तो हुनु पर्ने उसको 5 years को हैन यो र फिमेल को हैन यो हाइट मेल जस्तो है the height age was 8 years and the bone age was 12.5 यसरी चाहिँ एफेक्ट गरे हुन्छ this is simple paralyzing adrenal hyperplasia अर्को एउटा छ नन क्लासिक टाइप है यसमा चाहिँ प्रोड्युस नर्मल अमाउन्ट अफ कोर्टिजोल एन्ड एडोलेसेन्ट एन्ड एक्सपेन्स अफ माइल्ड टु मोडरेट ओभरप्रोडक्सन सेक्स हार्मोन हुन्छ एट प्रेजेन्टेसनमा चाहिँ हिस्टोरिजम मोस्ट कमन रङहरु आउने के सिम्पटम एप्रोच 60% सिम्पटोमेटिक वुमेन केटीहरुको रङ आउने भन्छ नि यो भने नि नन क्लासिक टाइप है यो ओलिगोमेनोरिया 55% मेनोरिया नै हुँदैन देख्दाखेरि केटी हुन्छ मेनोरिया नै हुँदैन र धेरै जसो एक्नी यो पिम्पल्सहरु आउने हुन्छ र डिक्रिज फर्टिलिटी is an indication of glucocorticoid treatment in both male and female यसमा चाहिँ फर्टिलिटी नै हुन्छ
यो स्पेसली यसमा नि हामीले यो पत्ता लगाएर टाइममा सिम्पल ट्रिटमेन्ट हुन्छ है यसमा तिमीले ग्लुकोकोर्टिकोइड सप्लिमेन्ट दिने बित्तिकै तिम्रो नर्मलाइज हुन्छ त्यसमा अर्ली डिटेक्सन तिमीले लेट भएपछि यो त अर्गान डेभलपमेन्ट भइसकेको हुन्छ त्यसमा अर्ली डिटेक्सन गरेर सिम्पल हामीले तिम्रो कुन डिफेक्ट 71 OS हो कि 17 हो त पत्ता लगाएर स्टेरोइड चाहिँ टक्क दियो भने चाहिँ तिम्रो रिभर्सिबल भइसकेपछि रिभर्सिबल हुन गाह्रो हुन्छ कि अर्ली डिटेक्सन गरेर नै सिम्पल ट्रिटमेन्ट त्यसैले यो चाहिँ कुनै कुनै कन्ट्रीमा मेन्डेटरी गराएको हुन्छ 17 OS फिल्टर पेपर हुन्छ कि हिल प्रिक गरेर फिल्टर पेपर 17 OS पनि कम भयो भने उसको चाहिँ 21 हाइड्रोक्सिलेज यिनीहरू सबै हामी एसेस गर्छौँ है त्यसकारण यो क्यारेक्टरिस्टिक्समा के भने नि हामीले अघि नै भने 21 हाइड्रोक्सिल डिफिसियन्सी के हुने अल्फा 11 बेटा हाइड्रोक्सिलेज डिफिसियन्सी कस्तो हुन्छ 17 अल्फा हाइड्रोक्सिलिक डिफिसियन्सी के हुन्छ 3 बीटा हाइड्रोक्सिल स्टेरोइड डिहाइड्रेसन अब यो चाहिँ क्लिनिकल एक्ज्याक्टली हुँदैन हामीले बायोकेमिकल्ली डिफ्रेन्सिएट गर्न सकिन्छ यो जस्तै इन्सिडेन्ट हेऱ्यो भने 1:10 to 18,000 हुन्छ है यो 21 हाइड्रोक्सिल डिफिसियन्सी है यसमा चाहिँ 1:1 लाख अघि भने नि यो चाहिँ 17 अल्फा हाइड्रोक्सिल डिफिसियन्सी रेयर हुन्छ है यिनीहरू पनि रेयर यो पनि लिपोइड CAS पनि रेयर हुन्छ है र यसमा जिनमा चाहिँ अघि भने जस्तो CYP21 यसै 11B1 CYP17 र SD3 B2 र STAR यो जिन के हो 6 क्रोमोजोमको 11 आर्मको विभिन्न डिफ्रेन्ट जिनमा चाहिँ तिमीले जेनेटिक एनालाइसिस गर्नुपर्छ पछि किनभने पछिको बच्चालाई कतिको इफेक्ट हुन्छ भनेर अब हाम्रोमा यहाँ स्क्रिनिङ त गर्दैन त्यहाँ पनि यो पछि हुन्छ भने हुन्छ अनि क्रोमोजोममा चाहिँ 6p21 3 मा हुन्छ यो 8 क्रोमोजोम 8 को लङ आर्म हो 4.3 र 10 को चाहिँ 24.3 यिनीहरूको लङ आर्ममा चाहिँ इफेक्ट हुने यो चार्ट इम्पोर्टेन्ट छ यो हामीले पछि तिम्रो इन्डोक्राइनोलोजिस्ट पिडियाट्रिक इन्डोक्राइनोलोजिस्ट यो जिनलाई चाहिँ तिमीले स्क्रिनिङ गर्न मिल्छ अनि एम्बिगियस जेनेटेलिया यस इन फिमेल हैन 21 अघि नै देखाइसक्यो नि यो फिमेलमा चाहिँ एम्बिगियस जेनेटेलिया हुन्छ यसमा पनि बीटा हाइड्रोक्सिलेज डिफिसियन्सीमा पनि हुन्छ र यिनीहरू मेलमा हुन्छ यो मेलमा हुन्छ यिनीहरू मेल हैन भनेपछि हामीले चाहिँ 11 हाइड्रोक्सिलेजमा चाहिँ धेरै छ फिमेलमा इफेक्ट गर्छ एम्बिगियसमा 7 अल्फा हाइड्रोक्सिल डिफिसियन्सी भयो भने र 3 बीटा हाइड्रोक्सिलेज फिमेलहरुमा मेलहरुमा इफेक्ट गर्छ एड्रेनल क्राइसिस 11 म एड्रेनल क्राइसिस भने के यहाँ देखाएको छु कि यस रेयर नो र 3 बीटा हाइड्रोक्सिलेज यस र लिपोइडमा पनि सिभियर फर्ममा पनि हुन्छ है अनि यसमा ग्लुकोकोर्टिकोइड भ्यालुजमा 7 हाइड्रोक्सिलेज डिक्रिज हुन्छ सबैमा डिक्रिज हुन्छ र मिनरल कोर्टिकोइड यदि गर्यो भने यो चाहिँ यसमा चाहिँ 11 हाइड्रोक्सिलेजमा चाहिँ डिक्रिज हुन्छ 21 मा 11 मा डिक्रिज हुन्छ है र अरुमा चाहिँ यसमा इन्क्रिज यसमा डिक्रिज हुन्छ है एन्ड्रोजेनहरु पनि सबैमा यो 11 र 21 11 घट्छ यो बढ्छ र 17 मा घट्छ हैन र अर्को चाहिँ सोडियम कन्सन्ट्रेसन हाम्रो लागि इम्पोर्टेन्ट चाहिँ घट्छ यसमा चाहिँ 11 मा बढ्छ है अर्को पोटासियम कन्सन्ट्रेसन बढ्छ यसमा चाहिँ घट्छ अरुमा बढ्छ हैन यसमा घट्छ र मेटाबोलाइट एलिभेटमा चाहिँ 17 OSP हामीले गर्यौं DOC है 1 डे कोर्टिजोल हामीले कसरी थाहा पाउने यो गर्ने यो 17 OSP बढ्छ के यसमा र DOC भने अहिले म सबै भन्छु कसरी गर्ने भनेर DHEA 7 हाइड्रोक्सिप्रोजेस्टेरोनहरु गर्नुपर्छ यो लिपोइड CAS भनेको फ्याटहरु बढ्ने है यो फ्याटहरुलाई चाहिँ एकदम बढाउँछ तर यसले चाहिँ मिनरल कोर्टिकोइड र ग्लुकोकोर्टिकोइड इफेक्ट गर्छ अनि बच्चा चाहिँ सर्ट स्ट्याचर हुन्छ र अरु पनि फर्म अफ CAS हुन्छ जस्तै 5 जेनेटिक म्युटेसन कोर्टिकोइडमा चाहिँ अघि नै CYP21 CYP17 यिनीहरू चाहिँ डिफिसियन्सी भएर त्यो अनुसार क्लासिफाइड गर्न सकिन्छ र यो चाहिँ अटोजोमल रिसेसिभ डोमिनेन्ट हैन रिसेसिभ इनहेरिटेन्समा चाहिँ 21 OSD 11 बीटा हाइड्रोक्सिल डिफिसियन्सी आर प्रिडोमिनेन्टली
हामीले चाहिँ भेरिलाइजिङ डिसअर्डर त्यसमा कुनै भेरिलाइजिङ त्यस्तो आयो भने चाहिँ हामी त्यो गर्छौँ र पेसेन्ट हु हेभ अ रिमेनिङ डिसअर्डर हेभ इम्पेयर प्रोडक्सन बोथ कर्टिजल र एड्रिनल कर्टिजल बाइ द एड्रिनल ग्ल्यान्ड गोनाडोस्टेरोइड मेल पेसेन्ट एक्टिभिटी भ्यारिङ डिग्री अफ अन्डर भेरिलाइजेसन कज बाइ डिफिसिएन्ट टेस्टोस्टेरोन प्रोड्युस बाइ द फेटल ल्याटिङ सेल है अनि कुनैको चाहिँ फेमिनिन पनि गरिरहेको छ त्यो अलिकति गाह्रो छ हैन यो बुझेर पेसेन्ट आएपछि मात्र बुझ्छ यो स्टेरोइड हो कि यो हामीले चाहिँ कसरी एप्रोच गर्नेमा चाहिँ हामीले चाहिँ थाहा नभइकन यस्तो खालको भयो भने 17 OS गर्नुपर्छ यस्तो भने 21 OSP गर्नुपर्छ भन्ने चाहिँ यसरी चाहिँ छुटाउनुलाई र ट्रिटमेन्ट चाहिँ हामीले कसरी कुनैमा मिनरल कोर्टिकोइड दिनुपर्छ कुनैमा चाहिँ ग्लुकोकोर्टिकोइड कसले दिने फेरि मिस्टेकली भयो भने चाहिँ उसको गर्ने फेरि रिभर्स हुन्छ है अनि म यो ट्रिटमेन्टमा भन्दाखेरि आउँछ अलिकति गाह्रो भइरहेछ है युवा बुझिरहेछ यो सबै नेल्सनमा छ युवा बुझिरहेछ सर बुझिरहेछ अर्को एउटा चाहिँ एड्रिनोजेनेटल सिन्ड्रोम भन्छ यसमा एल्डोस्टेरोन बढ्ने के कर्टिजल बढेपछि कर्टिजलको काम त होइन एकदम त्यो हो नि हैन यसमा चाहिँ स्पेशली रिलेटिभ डिफिकल्टी सेन्सिटाइज कर्टिजल कजेस मोर प्रोडक्सन अफ प्रिकर्सर यो चाहिँ इन्टरमिडिएट मेटाबोलाइट भन्छ सम अफ व्हिच आर स्टन्टेड टु द एक्सेस एन्ड्रोजन है प्रोडक्सन मोटाउने के त्यो एड्रिनोजेनेटल सिन्ड्रोम भन्ने के मस्कुलाइन हुन्छ कि हो र यसमा चाहिँ 21 हाइड्रोक्सिलेज डिफिसिएन्सी वेस्ट सोडियम 11 हाइड्रोक्सिलेज डिफिसिएन्सी रिटेन्स द सोडियम सिन्स DOC हैन एट अ पोटेन्ट मिनरोकोर्टिकोइड हार्मोन अनि यसमा चाहिँ यो जस्तो एकदम उसले चाहिँ बसि नसक्ने एकदम कोर्टिजलहरु हैन यो एकदम मोटाउनेहरु हुन्छ यो के एड्रिनल क्राइसिस भनेको के हो म पछि यसमा पनि हुन्छ यस्तो खालको देखियो भने हामीले चाहिँ कोर्टिकल यो चाहिँ धेरै जसो बाइपास भएर यो डिफिसिएन्सी भएर चाहिँ कोर्टिजलको लेभल हाई हुने र त्यसमा चाहिँ मिनरलको चाहिँ इम्ब्यालेन्स हाम्रो सोडियम पोटासियम इम्ब्यालेन्स हुने र अघि नै भनेपछि अब यदि CS भने एज अ होल टोटो चाहिँ कोर्टिजल डिफिसिएन्सी एल्डोस्टेरोन डिफिसिएन्सी र एन्ड्रोजन एक्सेस हुन्छ के यसमा कसरी छुटाउने भन्दा कोर्टिजल डिफिसिएन्सी भने हाइपोग्लाइसिमिया हुन्छ कुनै बच्चा हाइपोग्लाइसिमिया इनेबल टु विथस्ट्यान्ड स्ट्रेस एकदम ह्यारेसहरु हुने के भासोमोटर कोल्याप्स हाइपरपिगमेन्टेसन एप्निक स्पेल मसल विकनेस र फ्याटिक हुन्छ है हामीले देखिने यो हो के अनि एल्डोस्टेरोन डिफिसिएन्सी चाहिँ हाइपोनाट्रिमिया देख्छ है हाइपरक्यालेमिया भोमिटिङ युरिनरी सोडियम होस्टिङ साल्ट क्राभिङ एसिडोसिस फेलर टु थ्राइभ भोल्युम डिप्लिसन र हाइपोटेन्सन र डिहाइड्रेसन सक डायरिया लिएर आउँछ है यो साल्ट वेस्टिङ र भेरलाइजिङ अब एन्ड्रोजेन भनेको भेरलाइजिङ हैन यो एक्सेस भने एम्बिगियस जेनिटालिया भेरलाइजेसन एक्सटर्नल जेनिटालिया हिस्टेरिजम अर्ली appearance of pubic hair penile enlargement excessive height gain and skeletal advance late onset CS में normal genitalia have acne histerism irregular mens र amenorrhea लिएर आउँछ यस्तो भयो भने यसमा चाहिँ स्पेशली कर्टिकल डिफिसिएन्सी भयो अहिले यो एज अ होल टोटो पनि प्रेजेन्ट गरेर आउन सक्छ है हामीले चिन्ने चाहिँ यसरी र यदि यस्तो हाने हामीले इमिडिएटली क्लिनिकल सजेस्ट भयो भने हामीले ग्लुकोज स्टिक बेड साइडमा गर्ने उसको हाइपोग्लाइसिमिया हाइपरग्लाइसिमिया हुन सक्छ सेरम इलेक्ट्रोलाइट पठाउनु पर्यो साल्ट वेस्टिङ हो कि के हो कहिले LFT पनि पठाउने डिरेन्ज हुन्छ र हर्मोनमा कर्टिजल एसिटिएस चाहिँ पठाउनै पर्छ यसको चाहिँ डिफिसिएन्सी भइरहेको हुन्छ र कहिले आर्टेरियल ब्लड ग्यास सेरम TS पठाउनु पर्छ यो चाहिँ एसिडोसिस भयो कि त्यो भनेर हामीले यो एज अ होल सिरियलमा पठाउनु पर्छ र अरु इन्भेस्टिगेसन इन डेप्थमा चाहिँ कार्योटाइपिङ डिटरमिन सेक्स क्रोमोजोम अघि नै अटोजोम रिसेसिभ भन्ने डिटरमिन हो कि हैन जुन जिन 6 को चाहिँ 21 आर्मको कुनमा म्युटेसन भएको डिटेलमा गर्नुपर्ने हुन्छ र कहिले एब्डोमिनल अल्ट्रासाउन्ड गर्नुपर्छ प्रेजेन्ट अफ युट्रस मेल हो कि फिमेल हो दुईटै भइरहेको हुन्छ सर्भिक्स एन्ड भजाइनाहरु छ कि छैन भनेर चाहिँ यो मेल हो कि फिमेल कहिलेकाहीँ जेनेटिकली मेल हुन्छ
तर अर्गान चाहिँ फिमेलको हुन्छ धेरै जसो हामी चाहिँ बक्कल मिपसा पठाउँछौँ त्यसमा मेल फिमेल छुट्याउन चाहिँ क्यारेक्टरमा एज सिम्पल है त्यो क्यारेक्टर तर डिटेलमा गर्नु पर्यो भने यसको चाहिँ क्यारोटाइपिङ गरेर यो मेल हो कि फिमेल छुटाउन सकिन्छ र अफकोर्स सेरममा 17 हाइड्रोक्सिप्रोजेस्टेरोन 17 OSP भन्छ क्या यहाँ नेपालमा गर्दैन म सुरुमा इन्डियाबाट आउँदाखेरि के हो यो त गर्दैन यो नि हामीले एउटा केस पनि पत्ता लगाएको थियौँ अनि धेरै जसो यो बायोकेमिकल ल्याबमा चाहिँ फिल्टर पेपर गर्दैन है हामीले उतातिर चाहिँ कमन भएकोले जस्तै यो मुस्लिमहरू यिनीहरू छ नि उनीहरूको कन्सेन्ट म्यारेज हुन्छ नि जहाँ चाहिँ प्रिभेलेन्ट हुन्छ त्यहाँ चाहिँ जन्मिने बित्तिकै यो फिल्टर पेपर हुन्छ 17 OSP को स्क्रिनिङ गर्छ बढ्यो कि सेरमको लेभल गर्छ अनि त्यसपछि स्टिमुलेसन कर्टिजोल स्टिमुलेसन टेस्ट गर्दा कहाँनिर यो 17 तिर हो कि कमन प्याटर्नमा भएको हो कि त्यो चाहिँ रुटिनली गर्छ है यिनीहरू गर्नु पर्यो र डायग्नोसिस मैले अघि नै भन्यो इज बेस्ड अन एलिभेटेड 17 OSP विथ क्लिनिकल पिक्चर हुनु पर्यो इट सुड बी पर्फर्म ओन्ली इन द मर्निङमा गर्नुपर्छ यो कर्टिजोल लेभल मर्निङमा हुन्छ नि उसको बेसलहरू इन नियोनेटल पिरियड द लेभल मस्ट बी मेजर आफ्टर 48 आवर्स लाइफ ड्यू टु इफेक्ट अफ नियोनेटल सर्जहरू भएको बेला 48 आवर्स पछि मात्रै हामी हिल प्रिक गरेर पठाउँछौँ र अनि यदि सस्पिसियस हाई 17 OSP आयो भने हामीले चाहिँ SCTS स्टिमुलेसन टेस्ट गर्छ कन्फर्म गर्नलाई र मेजरमेन्ट OSP 17 OSP लेभल 1 hour आफ्टर एडमिसन 250 माइक्रोग्राम IV कोसिन्ट्रोपिन भन्ने हुन्छ कि यो सिन्थेटिक SCTS दिन्छौँ डन इन इन्डिभिजुअल विथ बोर्डरलाइन OSP लेभलमा हुन्छ अब यदि बेसलमा चाहिँ बिहान 18 नानोग्राम डेसिलिटर स्टिमुलेटेडमा चाहिँ 10,000 नानोग्राम र क्लासिक यो देखायो भने क्लासिक बोथ सल्ट वेस्टिङ एन्ड सिम्पल रियलाइजिङ भनेर डायग्नोसिस गर्छौँ यसको लेभल 200 देखि 10,000 भयो भने र SCTS को स्टिमुलेट गरेर नन क्लासिक भनेर हामीले चाहिँ छुटाउँछ र यसको नर्मल भ्यालु चाहिँ यसको 200 नानोग्राम है यो अब त्यस्तो देख्यो भने तिम्रो रेफरेन्स बायोकेमिस्ट गर्नुहुन्छ र SCH स्टिमुलेसन टेस्ट गर्नुपर्छ र 25 माइक्रोग्राम त्यो चाहिँ सिन्थेटिक SCTS दिएपछि कति बढ्छ यो हैन बेसलमा कति SCTS स्टिमुलेन्टमा कति हुनुपर्छ एकपटक बेसल गर्ने त्यसरी भयो भने मोर देन 10,000 नानोग्राम पर डे क्लासिक एन्ड बोटमा चाहिँ यो 10,000 भन्दा बेसी चाहिँ बढे आउँछ र यदि 200 देखि 10,000 भने नन क्लासिकमा हुन्छ 200 नानोग्राम त्यो लेस देन स्टिमुलेट गरेर लेस देन 1000 भयो भने नर्मल यसमा बुझ्नुपर्ने के हो भने यस स्टिमुलेट गरेर 1 देखि 10,000 को हुनु पर्यो कि यसको चाहिँ स्पेशली मोर देन 10,000 भयो स्टिमुलेट भयो भने चाहिँ हामीले चाहिँ यो चाहिँ बढ्यो भन्ने हुन्छ 10,000 भने क्लासिक भयो 10,000 to 10,000 भने नन क्लासिकमा बढ्दो रहेछ र लेस देन 10,000 भयो भने स्टिमुलेट गरेर भयो भने नर्मल रहेछ भनेर बुझ्नु पर्यो है त्यो केस देख्यो भने मात्र थाहा हुन्छ यो के हो जस्तो भइरहेछ र स्पेशली 17 OSP लेभल चाहिँ हामी त्यस्तो सस्पेक्ट होइन फर्स्ट त्यो राख्छौँ कि अनि त्यो राखेर हाई देख्यो भने यो गर्छ SCTS स्टिमुलेसन के दिने